आदरणीय दर्शकविद नमस्कार कार्यक्रम वार पारमा यहाँहरूलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी देशको होमपेज र फेसबुक पेजबाट प्रत्यक्ष र युट्युबबाट आफूले चाहेको समयमा हेर्न सकिनेछ आज हामीसँग हुनुहुन्छ रेखा शर्मा पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ रेखा शर्मा यद्यपि उहाँ पहिलादेखि नै जनयुद्ध जनयुद्धकालदेखि नै चर्चामा हुनुहुन्थ्यो दुईपटक सांसद भइसक्नु भएको एकपटक मन्त्री पनि भइसक्नु भएको चर्चामै हुनुहुन्थ्यो यसपटक थप चर्चा उहाँले चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा पराजित गरेपछि उहाँको चर्चाको शिखरमा पुग्नु भएको छ उहाँसँग आज हामी अलिकति उहाँको निर्वाचनको अलिकति अनुभव त्यस्तै त्यसपछि तस्त अहिले अब जुन दलहरूमा सरकार बनाउनु पर्ने दबाव छ दस गतिभित्र बनाइसक्नुपर्ने राष्ट्रपतिले समय दिनुभएको छ त्यस कसरी समीकरणहरू बन्दैछन् आगामी सरकार कसरी बन्ला दलहरू बिचमा कसरी सहकार्य होला लगायतका के विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ मैले अघि नै भनिसकेँ नेकपा नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा दाङ क्षेत्र नम्बर दुईबाट भर्खरै सम्पन्न प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद

किन भन्नुहुन्छ भने सहज थियो नै सहजभन्दा पनि हाम्रो त्यहाँको परिवेश होइन दाङ क्षेत्र क्षेत्र नम्बर दुई जहाँबाट हामी छौँ र जुन ढङ्गले पछिल्लो समयमा माहौल बनाइएको थियो त्यो हिसाबले चाहिँ असम्भवै थियो जस्तो देखिन्छ बाहिरबाट हेर्दा होइन तर त्यसको सार पक्ष के हो त भन्नुहुन्छ भने चौसठी चौहत्तर त्यो क्षेत्र हामीले जितेको क्षेत्र हो होइन सत्तरीमा हामीले हामी हार्यौँ तर नेपाली काङ्ग्रेस जितेको क्षेत्र हो यसपटक नेपाली काङ्ग्रेस र हाम्रो गठबन्धन थियो त्यस कारणले गर्दाखेरिमा हिजो स्थानीय तह नगर उपमहानगरपालिका पराजित भएपछि एउटा होइन त्यो उपमहानगरपालिका जुन छ जहाँ जित्यो एमाले त्यो मात्रै होइन नि दुई नम्बर क्षेत्र भनेको त दुई नम्बर क्षेत्रको परिभाषा फरक छ दुई नम्बर क्षेत्र भने त बङ्गलाचोली गाउँपालिका पनि हो होइन घोराई उपमहानगरपालिकाको वडा होइन होइन वडा होइन वडा मात्रै हो त्यसै तुलसीपुरको चारवटा वडा पनि हो त्यसका त्यसरी जोडेर हेर्दाखेरि माथिको जे आधार थियो हामीले स्थानीय चुनाव हारेको भए तापनि त्यहाँ हाम्रो मत हामी पाँच हजारभन्दा अगाडि थियौँ वडाको मत जोड्दाखेरि त्यस्तो त्यो त्यो हिसाब हो तर तपाईँले जे भन्नुभयो उम्मेदवारहरू जहाँ लड्नुभयो तपाईँले त सात हजार भन्नु पन्ध्र हजार फरक भए पनि हारेछ त्यो त भ मैले भन्दैछु त्यो त भयो होइन तर पछिल्लो समयमा जसरी एउटा माहौल जसरी वातावरण बनिएको थियो त्यहाँ अब अरू कसैले जित्न सक्दैन त्यो होइन भन्ने खालले जुन खाले मिडियादेखि ल्याएर अन्यत्र पनि जुन ढङ्गले प्रचार भयो त्यो प्रचारका हिसाबले तपाईँले भन्नुभयो जस्तो निर्वाचन धेरै टफ कम्पिटिसनमा थियो होइन एकदमै माथिल्लो स्तरको प्रतिस्पर्धा थियो त्यहाँ धेरै मेहनतको खाँचो थियो र मैले कसरी तपाईँलाई चमत्कार गर्नुभयो भनौँ चमत्कार त होइन त्यो अर्थमा <laughs> तर अर्को बान। के हो भन्नुहुन्छ भने फेरि हामीले दुःख कष्ट मेहनत चाहिँ साँच्चीकै चमत्कार ल्याउने गरी नै गरे अनि यी नेताहरूसँग कुरा गर्दाखेरि पनि अब साह्रै टिकटै नदिकन नहुने भएको अवस्थामा अब त्यहाँ जितिने पनि होइन एमालेको महासचिव शङ्कर पोखरेलजी उठ्नुभएको छ स्थानीय त भने भर्खरै त्यो रिजल्ट छ अब रेखा शर्मालाई टिकट नदिँदा पनि भएन अब दिउँ जस्तो कुरा मेरो बुझाइ त्यस्तो थिएन होइन मैले जुन बेला म दुईपटक समानुपातिक म एकपटक समानुपातिक भइसकेपछि म दोस्रो पटकमै म प्रत्यक्षमा जान चाहन्थेँ त्यो बेला पनि नेकपा एमालेसँग हाम्रो गठबन्धन भयो अनि त्यही एउटा क्षेत्र पऱ्यो त्यसमा कृष्णबहादुर महाराज लडिसकेपछि त्यो सम्भावना सिद्धो होइन तर अहिले पनि के हो भने अहिले पनि मैले भने के हो भने म सम्भव हुन्छ जा प्रत्यक्षमा जान्छु सम्भव हुँदैन म पार्टी काम गर्छु अब पटक पटक समानुपातिमा दोहोरिने कुरा राम्रो कुरा होइन मैले पहिले भनेको थिएँ होइन तर पछि पार्टीले पनि त्यही निर्णय गर्यो नदोर्ने निर्णय गरेपछि त्यो झन् अब मैले भनेको जस्तै भइहाल्यो र पछि फेरि कृष्णबहादुर महाराज सरले चुनाव नलड्ने भनेर निर्णय गरिसक्नु भएपछि स्वाभाविक ढङ्गबाट मेरो दाबी थियो दोस्रो नम्बरमा त्यो दाबी अनुसार मैले पाएको कुरा हो होइन अब त्यो कसले के को के मूल्याङ्कन भएको थियो भन्ने कुरा त अलग पाठ भयो तर मैले त अब त्यहाँ निर्वाचन क्षेत्र जाने बेलामा एउटा अब जितको ग्यारेन्टी गरेर त कोही पनि जाँदैन अब हामीहरू जस्तो मान्छेहरू त झन् जाने कुरै हुँदैन अहिले माथिल्लो तहक अहिले सायद गर्नुहुन्छ कि त्यो हिसाब किताब म बुझ्दिनँ होइन तर अब हामी जस्तो हाम्रो लेभलबाट चाहिँ हामी अब रिस्क मोल्न पनि हो होइन रिस्क नमोलिकन खतरासँग नजुदिकन त कहिले कहाँ सफल भइया छ र त्यस कारणले गर्दाखेरिमा प्रत्यक्ष चुनाव लड्नुपर्छ भन्ने एउटा मान्यता थियो महिलाहरू लड्न पाउनुपर्छ भनेर पछिल्लो समयमा हामीले झन् एउटा संसदभित्र वातावरण बनाथ्यौँ होइन एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दा सबै भएको थियो पार्टीभित्र पनि एउटा खालको त्यही खाले लबिङ सफल भइरहेको थियो त्यसकारण पार्टीले अघिल्लोपटक भन्दा चारजना थपेरै उम्मेद्वार दियो नि त यसपटक त अघिल्लोपटक चारजना आठजना थियौँ हो होइन त्यो भयो तर त्यो त भयो त्यस्तो भयो त्यो त्यहाँ राम्रो भएन अब धेरै जितेर आउनु पाएको भए धेरै राम्रो हुन्थ्यो आउन सकिएन त्यो अब एउटा समीक्षाको पाटो पाटोला तर तपाईँले जहाँसम्म दाङ जोड्न खोजिराख्नु भएको छ नि मैले तपाईँसँग भन्ने कुरा के हो भने त्यहाँ जित्नुका एउटा त हाम्रो सङ्गठात्मक आधार पनि हो यदि हामीले नै आफू एकताबद्ध नहुँदा होइन गठबन्धनलाई एकताबद्ध गराउन नसक्यो त हामी हार्ने कुरा निश्चित थियो होइन हामी आफू एकताबद्ध हुँदा गठबन्धनलाई पनि सापेक्षिक एकताबद्ध बनाउँदा र हामीले कठोर मेहनत गर्दा यो सम्भव भएको म यो अब धेरै पुरानो भन्नाले एक महिना भइसक्यो निर्वाचन भएको भने यो धेरै कोट्याउनु त चाहन्न त्यही पनि मानिसहरूलाई अलिअलि चाहिँ अझै पनि बाँकी नै भएको हुनाले यो उसमा चाहिँ अन्तिम प्रश्न जस्तै हो यो मेरो <coughs> त्यो तपाईँको आधार भनेको गठबन्धन बलियो भयो तपाईँलाई सहयोग गर गठबन्धनले भन्ने mm -hmm. देखियो होइन तर तपाईँ र तपाईँको प्रतिस्पर्धी बिचमा चाहिँ कतै पनि केही तुलना हुँदैन भन्ने खालको हाम्रो जस्तो पनि बुझाइ थियो नि त म एमालेको महासचिव हुनुहुन्थ्यो उहाँ अरू हिसाबले सबै हिसाबले दाङलाई राजधानी लिएर जानुभएको प्रदेश राजधानी लिएर जानुभएको मुख्यमन्त्री हुनुभएको थुला विकासहरू गरेको भन्ने कुरा नि सुनिन्थ्यो व्यक्तित्वको हिसाबले पनि कुरा गर्दाखेरि केले काम गर्यो त्यस्तो तपाईँले जित्ने भन्ने खालको नै मैले त्यति बेला पनि थुप्रै इन्टरभ्यू भएँ राष्ट्रिय मिडियाबाट पनि सोध्नुभयो होइन भन्नु इन्टरभ्यू भयो त्यहाँ पनि भयो र त्यति बेलाबाटै र आजका दिनसम्म पनि मेरो बुझाइ के हो भन्नुहुन्छ भने निर्वाचन पदीय हैसियतले मात्र लडिँदैन होइन निर्वाचन व्यक्तित्वको आधारमा त्यो एउटा पक्ष हुनसक्छ कि त्यो एउटा महत्त्वपूर्ण पाठ त हुनसक्छ होइन व्यक्तित्व अनि त्यस पछाडि त्यो पदीय हैसियतका कारणले मात्र निर्वाचन हुँदैन निर्वाचन एजेन्डाले हुन्छ निर्वाचन विषयवस्तुले हुन्छ र निर्वाचन मेहनत र परिश्रमले पनि हुन्छ होइन निर्वाचनमा उम्मेद्वारले उम्मेद्वारको विगतको भूमिका पनि जोडिन्छ होइन मान्छेले यो प्रत्यक्ष निर्वाचन भने त कस्तो रहेछ भन्नुहुन्छ भने हरेक व्यक्तिको जन्मकुण्डली पल्टाउने कुरा रहेछ नि हो त होइन म जन्मेदेखि आज आजका दिनसम्म मैले के गरेँ कसो गरेँ मेरो के हो मेरो पारिवारिक ब्याकग्राउन्ड के हो मेरो भूमिका के हो हिजो हिजो मैले के गरेँ आज मैले के गरिरहेको छु भोलि मैले के गर्नेछु भन्ने अनुमानका आधारमा मान्छेले भोट गर्ने कुरा रहेछ भोलिको आङ्कलन गर्नलाई विगत र वर्तमान हेर्दो रहेछ हेर्ने कुरा हुँदो रहेछ त्यो स्वाभाविक ढङ्गले भयो र यसरी भनिरहँदाखेरिमा विगतमा मैले जे भूमिका निर्वाह गरेँ तपाईँले भन्नु साँचो कुरा हो मैले कहिले पनि म हाई प्रोफाइलको मान्छे मा हुँ म एकदमै हेभी वेट हुँ अथवा मेरो एकदमै असाधारण व्यक्तित्व मैले कहिले भनि पनि राखेको छैन र त्यो हुँदा पनि हुँदैन म औसत मान्छे हो होइन औसत परिवारमा जन्मेको औसत मान्छे होइन जस्तो परिवारमा जन्मे जे भूमिका निर्वाह गरेँ तर मैले निर्वाह गरेका भूमिका हेर्नु हो भने औसत छैन किन भन्नुहुन्छ भने जनयुद्धमा मैले जे भूमिका निर्वाह गरेँ यो राष्ट्र परिवर्तन राष्ट्रमा यत्रो गणतन्त्र सबै ल्याउने कुरामा त गणतन्त्र प्राप्तिको आन्दोलनमा त कुनै ह्याप्पीवेट र महत्त्वपूर्ण व्यक्तित्वभन्दा मैले कम भूमिका त निर्वाह गरेको छैन नि बरू बढी नै होला होइन हिजोको जन त्याग बलिदान मैले गणतन्त्र प्राथमिक आन्दोलन गरेको मेरो योगदान त कोही भन्दा पनि कम छैन म यो दावा गर्छु होइन अर्को हिजो संविधान निर्माणको कुरा भयो संविधान निर्माण गर्ने कुरामा मैले निर्वाह गरेको भूमिका कानुन निर्माण गर्ने बेलामा मैले निर्वाह गरेको भूमिका त्यति म संसदमा थिएँ म आठ नौ महिना थोरै समय सही म जुन त्यति बेला मन्त्री भएँ आठ नौ महिनाको सामान्य प्रशासन मन्त्रालय जो आम जनतासँग जोडिँदैन थियो तर मैले त्यहाँ गर्न खोजेको नीतिका सुधारहरूका योगदानहरू त्यो कुन हेभी वेटभन्दा कम थियो र त्यस कारणले गर्दाखेरि मेरो भूमिका मेरो काम मेरो कर्तव्य कुनै हेबी हेबियोटभन्दा कम थिएन तर मेरो पद हैसियत मेरो व्यक्तित्व मेरो पारिवारिक ब्याकग्राउन्ड त्यो फेरि के हो भन्नुहुन्छ भने त्यो निम्न स्तरकै हो तपाईँले भन्नु ठिक कुरा हो होइन त्यो त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने निर्वाचनमा जनताले त्यो मात्रै हेर्दो रहन्छ भन्ने कुरा त परिणामले नै पुष्टि गरिन्छ तपाईँको एउटा सबैभन्दा राम्रो क्षमता ल्याकत केमा देखियो भने अन्त त्यस्तो देखिया छैन कमै छ निर्वाचन क्षेत्रमा देखियो त्यहाँ चाहिँ गठबन्धनलाई तपाईँले एक ढिकै राखेर परिचालन गर्नु हो त्यो तपाईँले राख्नुपर्छ मेरो व्यक्तिगत नै नै अरूको बिना त त्यो सम्भव थिएन होइन तर के हो भन्नुहुन्छ भने हामीले मैले अहिले पनि भनिरहेको छु हामीले सापाकै एकता कायम गऱ्यौँ कि जस्तो हाम्रो पार्टीमा चाहिँ एकदम एक मना एक ढिकै एकता कायम गऱ्यौँ धनै चाहिँ चौसठीको स्थितिमा पुग्यो हाम्रो पार्टी त्यहाँ दाङ क्षेत्र नम्बर दुईमा जाँदाखेरिमा होइन पार्टीबाट कहीँ तलमाथि दायाँ बायाँ हुने स्थिति देखिएन जहाँसम्म गठबन्धन नेपाली काङ्ग्रेस राष्ट्रिय जनमोर्चा समाजवादी पार्टी होइन सबैसँग के भयो भन्नुहुन्छ भने हाम्रो एकदमै सापेक्षिक एकता भयो सापेक्षिक एकता हामी भयौँ त्यो किन भन्नु हिजो हाम्रो स्थानीय तहको निर्वाचन पराजित हुनुको एउटा चोट पनि थियो एउटा कारण होइन अर्को कारण के हो भन्नुहुन्छ भने त्यहाँ हामीले उम्मेदवारी जुन सबै सेट जुन मिलायौँ नि जस्तो खालको उम्मेदवारको सेट मिलायौँ त्यो सेटमा पनि फेरि केही दम थियो त्यो थियो र अर्को कुरा अब त्यहाँ अब सापेक्षिक ढङ्गले हेर्दाखेरिमा तपाईँले हेर्नुभयो भने त मेरो क्षेत्रको कुरा मात्रै भएन कि हामी सिँगै दाङबाट नौजनामा नौजना गठबन्धन mm. हो नि त सम्भवतः नेपालभरिका जिल्लाहरूमा अरू जिल्लामा यस्तो छैन होला हामीले त्यहाँ गठबन्धनलाई हन्ड्रेड पर्सेन्ट सफल पार्ने जिल्ला हो त्यो त्यस कारणले गर्दाखेरिमा गठबन्धन पनि सापेक्षिक इमान्दार नभएको भयो सम्भव थिएन अनि त्यो त्यो गर्दाखेरिमा अब सबै हामी सबै भन्नु न सबैले त्यो महसुस गरे मैले मेरो मेरो व्यक्तिगत क्षमताको रूपमा त्यसलाई बुझाएको छैन हामीले पनि त्यहाँ मेहनत गऱ्यौँ प्रयत्न गऱ्यौँ तर हामी सबैको मेहनतबाट यो सम्भव भयो त्यसका निम्ति हामी सफलै भयौँ भन्ने मान्नुपर्छ नेपालभरिमै सफल भयौँ भन्ने दाब ठिकै छ अब यो इतिहासमा पनि यो रहिरहने नै विषय भयो तपाईँको चर्चा नै रहिरहन्छ अब यो निर्वाचनको सन्दर्भ अलिक भएकोले म अब अर्को विषयमा प्रवेश गर्छु अब तपाईँले अघि भन्नुभयो गठबन्धन एक ढिक्का भयो कङ्ग्रेसले पनि सहयोग गर्यो एकीकृत एक समाजवादीले पनि सहयोग गर्यो आफ्नो पार्टीभित्र त बरु बढी आशङ्का थियो भन्ने सुनिन्थ्यो त्यसमा ते, पनि तपाईँले प्राप्त गर्नुभएछ तर अब कङ्ग्रेसको भोट लिएर अरू पार्टीको भोट लिएर जित्ने अनि फेरि गठबन्धन चाहिँ अर्कोतिर लाग्ने जस्तो माओवादीमा देखियो भन्ने अथवा कङ्ग्रेसलाई धम्क्याउने एमालेलाई फकाउनेतिर पो लाग त भन्ने होइन होइन त्यसो होइन अहिले सरकार बनाउने सन्दर्भमा छलफल चर्चा भइरहेको कुरा भइहाल्यो होइन अब मुख्यत हिजो हामी जे भनेर निर्वाचनमा गयौँ नि अब हामीले त हिजोको सम् जुन संसद संविधानभन्दा बाहिर गएर विघटन भयो हो त्यही त अब विघटन भयो त्यो बेठिक थियो भनेर त्यस बेलामा गठबन्धन बनिएको कुरा थियो होइन त्यो गठबन्धन बनिसकेपछि हामी त्यो गलत हो भनेर रा, हामीले गठबन्धन बनाएका थियौँ र त्यही मुद्दा लिएर हामी निर्वाचनमा गयौँ र निर्वाचनमा गएर आइसके पछाडि सापेक्षिक ढङ्गमा जसरी एउटा गठबन्धनले बहुमत सहज बहुमत प्राप्त गर्न सक्नु त्यसो हुन सकेन त्यसको कारण अब तपाईँले अघि पनि थोरै चर्चा गर्नु होइन अब देशैभरिमा अब गठबन्धन सबै तिर एकै नासले इमान्दार हुन सकेन त्यस कारणले यस्तो रिजल्ट भयो र त्यो भइसके पछाडि अहिले अब हाम्रो संसदको बनावट कस्तो बन्यो त भन्नुहुन्छ भने सबै सहकार्य छलफल गरेर मात्रै अगाडि बढ्नुपर्ने एउटा गठबन्धनको संरचना संसदभित्र बनेको सबैको हेर्दाखेरिमा होइन सहज बहुमतमा गठबन्धन पनि छैन सहज बहुमतमा अर्को पक्ष पनि छैन त्यसो हुँदाखेरिमा हामी नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामीले सहज ढङ्गले हामी सबैले सहकार्य छलफल वार्ता संवाद गरेरै अगाडि बढ्ने यसरी मात्रै नेपालको नेपाल

मैले अस्तिका दिनमा पनि अध्यक्ष भेटेको छु अस्ति मात्रै हाम्रो एउटा दलको अब औपचारिक जस्तो होइन एउटा बधाई ज्ञापन कार्यक्रम थियो बधाई ज्ञापन कार्यक्रम पनि कुरा भएको छ नेताहरूले पनि बोल्नु भएको छ मैले बुझाइ मेरो बुझाइ के हो भने गठबन्धनबाटै अगाडि बढ्नुपर्छ भन्ने छ आजका दिनसम्म मलाई नै प्रधानमन्त्री चाहिन्छ भन्नुको अर्थ नै यस्तो हो नि त यो त हाम्रो त एउटा समझदारीको विषय थियो नि त निर्वाचनभन्दा अगाडि पनि आलो पालो प्रधानमन्त्रीको कुरा थियो होइन आलो पालोको प्रधानमन्त्रीको कुरा हुँदाखेरि हुँ। को पहिला भन्ने कुरामा पहिलो दाबी गर्ने कुरा त मलाई नै चाहिन्छ भन्ने कुरा अर्थमा बुद्ध भएन नि त त्यो त कसैले पनि त भन्न भएन नेपाली काङ्ग्रेसले ने नै मलाई नै चाहिन्छ भन्न भएन हाम्रोले पनि भन्न भएन जे सहमति नै त्यो सहमति अगाडि बढ्नु पऱ्यो त्यसमा दाबी त स्वाभाविक दाबी दाबी त स्वाभाविक कुरा भइहाल्यो नि दाबी हुनै हुन्न भन्ने कुरा त त्यसलाई त अब सही मान्न सकिन्छ मैले जान्न खोजेको चाहिँ अहिले पछिल्लो कालखण्डमा मैले निर्वाचनको मात्रै कुरा गरेँ होइन पछिल्लो कालखण्डमा चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चाहिँ अलिक अस्थिर खालको राजनीति गर्ने खास गरेर प्रधानमन्त्री चाहिँ जसरी पनि बन्नुपर्ने र उहाँ जोसँग गएर पनि मिल्न सक्ने भन्ने जुन भाष्य निर्माण गरिएको छ नि त्यसमा बल पुग्ने गरी काम गर्नुहुन्छ नि उहाँले है जस... सेर्वासँग गएर माग्नु नि पब्लिकसँग त किन माग्नु पर्यो मलाई प्रधानमन्त्री चाहिन्छ पब्लिकसँग कहाँ माग्नु प्रधानमन्त्री बन्छु भनेर भन्ना त्यो नै प्रधानमन्त्रीको दाबी हो भन्ने कुरा त अनौठो कुरा भयो नि त्यो त पब्लिक त्यो पब्लिक भन्ने टाढा पनि गर्नुभयो होला नि त बालुटारमा गर्दै नगर्दै पब्लिकमा आएर भन्नु भनेर त होइन होइन त्यो त पब्लिकलाई सुनाउने कुरामा पब्लिकले सोधेपछि एउटा सार्वजनिक मान्छेको कुरा बालुटाराभित्र शेरबहादुरसँग अलग्गै कुरा गरेर नि त बाहिर आइहाल्छ कि अनि त्यस कारणले गर्दाखेरि त बाहिर आउने कुरा त रोक्न सक्ने कुरा भएन होइन त्यस कारणले गर्दाखेरि म त्यो त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन कि त्यो अन्यथाको कुरै होइन त्यहाँभित्रै सहमति खोज्ने कुरा तपाईँले भनेको कुरामा कहाँनिर म कन्भिन्स छु भने गठबन्धनभित्रै सहमति खोज्नुपर्छ गठबन्धनभित्रको सहमतिबाट अगाडि बढ्न कोसिस गर्नुपर्छ त्यो सापेक्षिक रूपमा पोलिटिकलको जुन इथिक्स हुन्छ नि मोरल के त्यो पनि कायम हुन्छ र हामीले हिजो जे भनेर हामी निर्वाचनमा गयौँ त्यसको पनि जस्टिफाई हुन्छ त्यस कारणले त्यो कुरा राम्रो कुरा हो अगाडि बढ्नुपर्छ तर त्यो कुरा प्रचण्डकालले मात्रै चाहेर पनि सम्भव छैन त्यसलाई राम्रो भाषा जुन निर्वाचनमा गयो त्यसै भित्रबाट सरकार बन्नुपर्छ भन्ने तपाईँको स्ट्यान्ड हो मेरो के हो भन्नुहुन्छ भने त्यो अहिले सहज बहुमतमा छैन त्यो गठबन्धनलाई अझ विस्तार गर्न पर्यो होइन अझ बलियो बनाउनु पर्ने अझ विस्तार गर्नुपर्ने अवस्था त भयो त्यसलाई अलिक विस्तार र बलियो बनाएर अब गठबन्धनबाटै सरकारको नेतृत्व खोजिनुपर्छ त्यहीँभित्रै अब छलफल मेहनत त्यहाँभित्र हुनुपर्छ र त्यो भइरहेको छ भन्ने पनि म बुझ्छु र त्यही बिचमा जुन अर्को छलफल अर्को कुराकानी भन्नुभयो छलफल कुराकानी नै हुनुहुन्न भन्ने जस्तो कोही भेट्न आउँदा अनि कसैले छलफल गर्दा कसैले प्रस्ताव अगाडि बढाउँदा त्यही विषयमा के भन्ने त म बोल्दै बोल्दै त भन्न त मिल्दैन नि त्यो मिल्ने राजनीतिमा त्यस्तो हुँदा पनि हुँदैन त्यसकारणले छलफल चर्चा परिचर्चा सबैतिर अब हुने कुरा तर अनि भेटघाट त हुने भोगै राजनीति गर्ने मान्छेको भेटघाट सबैको सबैसँग हुन्छ त्यसलाई अन्यथा मान्नु पर्न पानी बराबर किनेको थियो त्यो बेला पनि भइरहेको छलफल निर्वाचन अगाडि गठबन्धन बन्ने बेला पनि छलफल भइरहेको थियो कुराकानी त्यो बेला नि भइराख्यो हो नि त कुराकानी भन्दैन भयो भन्ने त होइन नेपालको राजनीतिमा एउटा त्यसलाई सकारात्मक मान्ने कि के मान्ने मैले अब अलिकति त्यसलाई सलफलै गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन हाम्रोमा कस्तो भयो भन्नुहुन्छ भने राजनैतिक दलका नेताहरू एउटा पानी बाराबारको स्थितिमा धेरै समय बस्न सक्नु भएको छैन त्यो बसे त्यो बस्दाखेरिमा राष्ट्र निकास पनि निस्किएको छैन त्यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ जुन बेला नेताहरू सहकारी सहमति अगाडि बढ्न खोज्नुहुन्छ त्यो बेला राष्ट्र निकास पनि निकाल्न सकिएको छ कि त्यस कारण राष्ट्रको अब अहिले त झन् एकदम निकास निकाल्न परिने देख्यो कि संसदको बनावट जस्तो देखा परिरहेको छ नि यो त झन् झन् बढी अस्थिरता देखा परिरहेको छ नि त त्यस कारणले गर्दा पनि त नमिलेर त हामीलाई सुखै छैन मिल्नै पर्छ मिलेर जानुपर्छ सबैजना सहमति गरेर जान सकेको धेरै राम्रो कुरा भयो होइन तर पनि फेरि प्रायोरिटी के हो त भन्दाखेरि त प्रायो त हाम्रो गठबन्धनै हो गठबन्धन अब कङ्ग्रेसले प्रधान राष्ट्रपति त दिँदै नदिने माओवादीलाई प्रधानमन्त्री पनि अहिले पहिलो चरण हुँदैन भनिसक्यो के गर्नु के गर्छ त छैन औपचारिक भनाइ त्यस्तो छैन औपचारिक बनाए त्यस्तो छैन छलफल भइरहेको छ अब सात गते सांसदहरूको शपथ ग्रहण हुन्छ त्यसपछि अब यो दस गतेसम्म राष्ट्रपतिले आह्वान गर्नुभएको छ क्यारे होइन सांसदको बैठक नबोलाइकन फेरि यसपटक पनि होइन प्रधानमन्त्रीको लागि अब जसरी आह्वान गर्नुभयो त्यो चाहिँ थोरै मिलेन यसपटक पनि मिलेन अघिल्लो पटक गलतै भएको थियो यसपटक पनि मिलेन नमिलाए भए पनि फेरि संसद मिलाएको छ सात गते शपथ ग्रहण भइसके पछाडि त्यसपछि अब दलको पनि दल नेता चुन्ने कुरा पनि आउँछ र अगाडि बढ्ने कुरा हुन्छ अहिले पनि सफल भइराखेकै छ सम्भावना सबै खालका सबै सम्भावना कुनै पनि सम्भावना बन्द भएका छैनन् त्यसकारण राष्ट्रपतिको प्रधानमन्त्रीको सभामुखको त्यसपछि सरकारको सबै सबै कुराहरू होला नि होइन त्यो हुने बेलामा चाहिँ अब समग्रमा प्याकेबी सलफल होला गठबन्धनमा माओवादी र काङ्ग्रेस मात्रै पनि छैन अरू पार्टीका अरू पार्टीहरू पनि छन् होइन ती सबै पार्टीको बिचमा बसेर छलफल गरेर अगाडि बढ्दाखेरिमा एउटा निकास सहज निकास निस्किन्छ भन्ने मलाई लागेको छ त्यो निकास निकाल्नमा नेताहरू सक्षम हुनुहुन्छ भन्ने मेरो बुझाइ छ एउटा सूचना के आइरहेछ भने एमआलएसँग करिब करिब कुरो मिलिसकेको छ अलिकति अध्यक्षले सिग्नल भएको छैन प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरामा अलिक त्यति चासो राख्नु भएको छैन त्यहाँबाट ग्रिन सिग्नल आयो भने र पाँचै वर्ष प्रचण्डलाई प्रधानमन्त्री एमाले स्वीकार्यो भने के हुन्छ त त्यस्तो कसरी सम्भव छ त्यो त त्यो त त्यो त्यो हुने कुरा होइन त्यो होइन हिजो आलो पालोमा एउटै पार्टी भएर चुनाव लड्दा त त्यो सम्भव भएन अनि अहिले अलग अलग पार्टी भएर पाँच वर्ष एउटालाई प्रधानमन्त्री चलाउने भन्ने शा, कुरा त्यो त्यो सम्भव कुरा पनि हो त सहज कुरा पनि हो जस्तो मलाई लाग्दैन त्यस कारणले गर्दा त्यो कुरा बाहिर प्रचारमा आएको कुरा त हुनसक्ने भए होइन बाहिर कसैले त्यो गरेका कुरा हुनसक्ने भयो तर त्यो कुरा भएर सरकार बन्ने सम्भावना भनेको दुइटा मिलेपछि त अरू पनि बाहिर दुइटा मिलेर त्यो सम्भावना छैन सङ्ख्याको हिसाबले पनि होइन अरू पनि अब विभिन्न हुने भयो कि एउटा कम्युनिस्ट र गैर कम्युनिस्टको चर्चा पनि छ होइन कम्युनिस्टभरि एकातिर गैर कम्युनिस्ट एकातिर हुँदा के हुन्छ भन्ने कुरा पनि छ अर्कोतिर काङ्ग्रेस र एमआलए मिल्ने भन्ने चर्चा पनि छ अनि काङ्ग्रेस र एमआलए मिल्ने भन्ने पनि त हामीले त औपचारिकै सुन्या हो नेकपा एमालेकै महासचिवले काङ्ग्रेससँग मिलेर अगाडि जान सकिन् तर काङ्ग्रेस गठबन्धन छोड्नुपर्छ भनेर त बोल्नुभएको त पोखराकै कार्यक्रममा भन्दाखेरि औप अनि सहयोग गरिहाल्नु जति सबै एक खालको यस्तो स्थिति बनिराखेको बेलामा सबैको सबैसँग सफल भइराखेको कुरा हुने भयो र तर पनि के हो भन्नुहुन्छ भने मुख्य प्रायोरिटी र मुख्य हुनुपर्ने कुरा के हो त भन्नुहुन्छ भने यही गठबन्धनै हो गठबन्धनबाटै अगाडि बढ्नुपर्छ गठबन्धनमा हिजो भएका सहमतिहरू पालना गर्नुपर्छ कसैले कसैलाई अपमान गर्ने फेरि सोध्नुहुन्न हिजो एउटा गठबन्धन बन्यो पार्टी एकतासँग पुग्यो त्यहाँ यस्तै एउटाले अर्कालाई सम्मान गर्न नसक्दा एउटाले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दाखेरि यो स्थितिमा यो दुर्घटनामा पुग्यो अनि त्यस कारणले गर्दाखेरिमा त्यस्तो राजनीतिमा इमान्दारीता हुनुपर्छ के मैले के देख्छु भन्नुहुन्छ भने अहिलेसम्म चाहे गठबन्धन बन्नुहोस् चाहे पार्टी एकता बन्नुहोस् चाहे सरकार निर्माणको बेलामा आलो पालोको सहमतिमा त्यसलाई पालना गर्ने कुरामा भन्नुहोस् माओवादी जति अर्को शक्ति लेखिया छैन अहिलेसम्म अनि त्यो त्यसमा त हामी हिजो हामी भनेर प्रचण्डले दिनुभयो त हो त <laughs> त्यो पनि दिनुभयो नभए नभए पनि कमसे पहिलो पहिलो साढे पहिलो साढे दुई वर्ष त त्यो निर्धक्कै चलाउनु भयो अनि त्यसपछि पनि ल त नि पार्टी अध्यक्ष हामी म हुने अनि उहाँले पार्टी अध्यक्ष चलाउने अनि उहाँ पाँचै वर्ष प्रधानमन्त्री भएर जाने भन्ने पनि त भएको हो तर त्यो पनि अब एउटा पक्षले मात्रै गरेर हुँदैन के एउटा पक्षले मात्रै माओवादी त त्यो साइडबाट इमान्दार भयो इमान्दारीपूर्वक प्रस्तुत भयो तर अर्को पक्ष पनि इमान्दारी भो अनि त्यो सहमति कारण जान्छ नेपाली काङ्ग्रेससँग पनि अहिले कुरा त्यही हो क्या अहिले कुरा आउँदाखेरि नेपाली काङ्ग्रेससँग तपाईँले हेर्नु हो भने देशैभरिको गठबन्धन हेरौँ देशैभरिको गठबन्धन हेर्दाखेरि त माओवादी धोका दियो भन्दा हामी कहीँ सुन्दैनौँ नि होइन नेपाली काङ्ग्रेस पहिलो पार्टी हुनुमा त माओवादी पनि त होला नि पछाडि कारण त माओवादी हो नि होइन पहिलो पार्टी काङ्ग्रेस बन्यो होइन अहिले माओवादीको सिट सङ्ख्या कम किन भयो भन्दाखेरिमा त सबै ठाउँमा नेपाली काङ्ग्रेस गठबन्धनप्रति इमान्दार बन्न सकेन नि त त्यो कारणले का सानो का, कमजोर भयो नि त हामी त अहिले आउँदाखेरि त्यस कारणले गर्दाखेरिमा त्यसैलाई आधार बनाउन पाइँदैन अहिले हिजो जे सहमति भएको थियो त्यो सहमतिको आधारमा अगाडि बढ्नुपर्छ र अहिले पहिलो पटकको प्रधानमन्त्रीको दाबी प्रचण्ड अध्यक्ष प्रचण्डले गर्ने कुरा अब औपचारिक रूपमा गरेको त मैले सुनेको छैन तर गर्ने गर्ने कुरा जायज छ मैले त नाजायज मानेको छैन हामीले अप्नाएको शासकीय स्वरूप अथवा शासन व्यवस्था जुन छ टाउको गर्ने र प्रधानमन्त्री बन्नुपर्ने सङ्ख्या हो यसमा त सिधा सिधी देखिन्छ कङ्ग्रेस त्यत्रो सिट छ माओवादीको भन्दा अनि त्यत्रो आधा कम भएको सिटको पार्टीले प्रधानमन्त्री दावी गर्दा अलिक तपाईँले देखाएको होइन त्यो हो तर होल प्याकेजमा टुङ्गिनु पर्यो पहिलो कुरा हिजो हाम्रो सलफल सहमति के भएको थियो त्यो पनि एउटा आधार हुन्छ होइन त्यस कारणले गर्दाखेरिमा अब छलफलै गर्न नपाउने ऊ गर्न नपाउने भन्ने कुरा भएन छलफल गर्ने र सहमतिका आधारमा अगाडि जाने कुरा अब नेपाली काङ्ग्रेसले दाबी गर्ने हुन्न थियो दाबी गर्न म यसो भनिरहेको छैन उसले ठुलो पार्टीको विषयले दाबी गर्न पाउँछ दाबी गर्नुपर्छ गरेको छ त्यो आफ्नो ठाउँमा छ होइन माओवादी केन्द्रले हिजोका सहमतिका आधारहरू छन् सहमतिका आधारमा हिजो गठबन्धन अलिकति इमान्दार बन्दन सबैतिर बन्धन गर्दाखेरि पार्टीका सिट सङ्ख्या घटे होइन हामी इमान्दार बन्यौँ उता बढेँ हामीमा उता अर्को पक्ष इमान्दार राम्रोसँग बन्न सकेन हाम्रो घटे त्यो आफ्नो ठाउँमा छ समग्र समस्यासहित फेरि माओवादीले आलो पालोको रूपमा पहिलो पालो, पालो आफ्नो भन्नै नपाउने भन्ने यस्तो पनि मलाई लाग्दैन भन्न पाउनुपर्छ तर कहाँनिर केमा सहमति हुन्छ त्यो सहमति सबैले पाल्न <coughs> मलाई यस्तो लाग्दैन अब जनताले हामीलाई पत्याइरहेको अवस्था छैन हामी ओह्रालो लागिरहेको अवस्था छ चौसठीदेखि हेर्ने हो भने यो पनि खास गरेर यस्तै सत्ताको झिना झिनाझपटीले गर्दाखेरि माओवादी कमजोर भयो भन्ने खालको माओवादीकै नेताहरूले पनि भन्नुहुन्छ अब यो आदि आदि कार्यकालले गर्दाखेरि पहिला पनि बदनाम भइयो भनेपछि अब यस्तातिर लपडातिर नलागौँ बरु प्रतिपक्षमा बसौँ सङ्गठन बनाऊ माओवादीलाई बलियो बनाऊँ त्यो पनि हुनसक्छ कि त्यो जस्तो एका ए काङ्ग्रेस होइन काङ्ग्रेस एमआलए मिल्ने कुरा जुन आउँछ नि बाहिर चर्चामा मिडियामा त्यो भयो भने स्वाभाविक ढङ्गले हामी प्रतिपक्षमा गइहाल्नु नसकेको होइन होइन त कसरी प्रतिपक्ष हुन्छ त सो त प्रतिपक्ष पनि म्यानेज छैन नि त हामीलाई त छ र फर्स्ट पार्टी काङ्ग्रेस सेकेन्ड सेकेन्ड पार्टी एमआलए होइन थर्ड पार्टी माओवादी भइसकेपछि स्वाभाविक प्रतिपक्ष त माओवादी भएन नि त त्यसरी तपाईँले भने जस्तो स्वाभाविक प्रधानमन्त्रीको दावादार पनि माओवादी भएन स्वाभाविक प्रतिपक्ष पनि माओवादी भएन तर सरकार बनाउने कुरामा माओवादी निर्णायक भूमिकामा छ फेरि अलिक कमजोरै सिट भए पनि नयाँ भूमिकामा छ अर्को कुरा तपाईँले भन्नुभएको कुरामा कहाँनिर म सहमत छैन भन्नुहुन्छ भने त्यो कुरा एउटा कुरा ठिक कुरा के हो भन्नुहुन्छ भने हामी चौसठीको जस्तो रहन सकेका छैनौँ हाम्रा आफ्ना समीक्षा पनि गर्नुपर्नेछ आफ्ना हाम्रो भित्रका कमी कमजोरी समीक्षा गरेर पार्टी निर्माण गरेर अगाडि बढ्नु बढ्नुपर्नेछ त्यो गरेर हामी पार्टीलाई बलियो बनाउनु पर्नेछ त्यो आफ्नो ठाउँमा छ तर पार्टी बलियो बनाइरहँदाखेरिमा सरकारमा भएर पार्टी बलियो बन्दैन भन्ने कुरा चाहिँ बेठिक हो तर ठिक ढङ्ग ठिक ढङ्गले परिचालन गर्न सक्नु पऱ्यो क्या सरकार भन्या छुट्टै हो संसद भने छुट्टै हो पार्टी भने छुट्टै यस्तो त होइन नि त होइन यो त के हो भन्नुहुन्छ भने यसलाई त समग्रमा जोडेर यसका भूमिकाहरू यसका कामहरूलाई सांसदभित्र मैले गर्ने गतिविधिले सरकारभित्र सरकारमा जाने मान्छेले गर्ने गतिविधिले पार्टी निर्माण सहयोग पुऱ्याउनु पऱ्यो नि त त्यसरी गरेर त्यसलाई त्यो जोड्न सक्नु पऱ्यो कि त्यो अब गर्नु पर्यो नि त त्यो समीक्षा सुन्नुहोस् त त्यहाँनिर त्यही त गर्नु त्यो देखे हिजो देखिएन भनेर अहिले हुँदैन भन्ने कुराको निष्कर्ष निकाल्नु मिल्दैन नि त हिजो देखिएन भनेर त्यसलाई आत्मसाथ गर्ने त्यसलाई समीक्षा गर्ने र हाम्रा कार्यशैली हाम्रा समस्याहरू कहाँ कहाँ हुन् त्यसलाई बदल्ने बदलेर अगाडि बढिसकेपछि र यसलाई सरकार संसद र पार्टी निर्माणको कामलाई एक आपसमा जोडेर लैजाने खालको हामीले कार्यनीति हाम्रा कार्यक्रमहरू हाम्रा भूमिकाहरू त्यो ढङ्गले निश्चित गर्ने हो भने त्यो सकिन्छ नसकिने भन्ने कुरा होइन अब, अब सरकारमा नबसेर पार्टी मात्रै बनाएपछि पार्टी बन्छ भनेर मात्रै पार्टी बन्द हिजो हामी सरकारमा थिएनौँ जनयुद्धमा थियौँ जनयुद्धमा पार्टी कसरी बनेको भन्नुहुन्छ भने जनयुद्धमा पनि जनताका काम गरेर पार्टी बनेको हो होइन त्यहाँ घर घरमा गएर धान काटेर गाउँ काटेर जनताका सिङ्गान पसिना पुछेर पार्टी बनेको त्यतिकै ते पार्टी बनेको होइन त्यही बेला पार्टी अनि बिर्सेका छैनौँ कहाँ बिर्सिन्छौँ त्यो बिर्सि हामी आफ्नो इतिहास बिर्सिन्छौँ आफ्नो जहाँबाट हामी आयौँ त्यो बिर्स्यो त्यो बिर्सिनु त कृतज्ञ नहुन्छ त्यो बिर्सिन पाइँदैन बिर्सिँदैन त्यस अहिले पनि के हो त भन्नुहुन्छ भने तर अहिले हामी फरक परिस्थितिमा छौँ नि त संसदमा छौँ सरकारमा छौँ अब आन्दोलनका हाम्रा कामका मोर्चा फेरिएका छन् त्यसकारण यहाँभित्र गरिने कामले त्यो सेवा गर्न सक्नु पऱ्यो क्या अब त्यो सेवा गर्न सक्ने गरी हामीले हाम्रा भूमिकाहरू निर्धारण गर्न सक्यौँ हाम्रा कामलाई जोड्न सक्यौँ पार्टी र आन्दोलनसँग यसलाई जोड्न सक्यौँ भने पार्टी पनि बन्छ सरकार पनि चल्छ चा। संसद पनि राम्रो त्यस कारण यसरी गयो भने मात्रै हाम्रो पार्टी बन्छ नभए अन्यथा तपाईँले भने जस्तै निरन्तर ओह्रालो लाग्ने क्रममा अब फेरि अब अझ आउँदाखेरि मैले भन्न खोजेको चाहिँ अब हिजो केपी ओलीसँग पनि आधा कार्यकालको लागि चाहिँ समझदारी गरेर पार्टी एकीकरण शुद्ध गरियो त्यो टिक्नै सकेन त्यो एक खालले भन्ने हो भने ल पाँचै वर्ष टिभी खाउ न भनेर दिँदा सुधा टिक्न नसकिएन त्यहाँ पछि अदालतले नै त्यसलाई चाहिँ छुट्याइदियो होइन दुईवटा पार्टी भनेपछि यो खालि आधा कार्यकालले गर्दाखेरि बदनाम मात्रै भयो यो प्रचण्डको भन्दा मात्रै भयो पार्टीको भन्दा मात्रै भयो कमजोर भयो खालि आधी कार्यकाल भने जनताले रुचाएका छैनन् पार्टी निर्माणमा लाग्ने कुरा ठिक छ तर हिजोको कुरा के हो त भन्नुहुन्छ भने होइन हाम्रो पार्टको मात्रै कुरा भएन कि हिजो पनि हामी बदनाम भएको भन्ने मलाई त्यस्तो लाग्दैन हामी केही के बदनाम छौँ त हामी हिजो आदि कार्यकालले तक... हामी कहाँनिर बदनाम भयौँ बन्दन त हामी होइन नि त्यो त अर्को पक्षले पालना गर्न धोका भयो नि त्यहाँनिर त धोका दिनेलाई पो हामीले क्वेसन गर्न पर्थ्यो यो कुरा त धोका पाउने माथि क्वेसन गरेर त अर्थ भएन नि त होइन हामीले त धोका पाएको कुरा हो हाम्रो त आदि कार्यकालको कुरा मात्रै थिएन त्यो बेला हाम्रो पार्टी एउटै बनाउने समाजवादमा अगाडि बढ्ने एउटा समृद्धिको ढोका खोल्ने नेपाल अर्को ठाउँमा राजनीतिक स्थिरता कायम गर्ने त्यसको निम्ति एउटा ठुलो पार्टी चाहिन्छ ठुलो पार्टी यसरी बनाउने भनेर पार्टी एउटा बनाएर गएको कुरा थियो हामी त हाम्रो अत्यन्तै पवित्र चाहना थियो अनि ठुलो उद्देश्य थियो तर त्यो ठुलो पवित्र चाहना र उद्देश्यलाई के हो त भन्नुहुन्छ भने हाम्रो तर्फबाट मात्रै हामीले जोगाउन सकेनौँ हामीले मात्र जति कोसिस गर्दा पनि हाम्रो मात्रै कारणले जो जोगिन सक्ने अवस्था थिएन त्यो अर्को पक्षले त्यसलाई तोड्यो त्यो तोडिसकेपछि त्यो दोष त हामीले भोग्ने कुरा होइन नि त अब त्यसलाई समीक्षा गर्न सकिन्छ तपाईँले भन्नुभयो जस्तो हाम्रो कहाँनिर के कमजोरी भयो त हिजोको उसमा अनि पार्टी यसरी हुनुमा पार्टी एकतालाई जोगाउँदछन् हाम्रो कहाँनिर के कमजोरी भयो भन्ने कुरा समीक्षा त गर्न सकिन्छ तर मूल दोष र मूल जिम्मेवारी हाम्रो हुँदैन तर जनताले त तपाईँहरूलाई सजाय दिए त अनि सजाएको कुरा त्यसलाई त्यसलाई सजाए पनि मान्ने कुरा भएन हामी अहिले जसरी गइरहेका जनताको बिचमा हामी त्यो गयौँ भने हामी रिभाइभ हुन सक्छौँ हामी अहिले पार्टीको रूपमा जुन कमजोर अब एउटा परिस्थितिमा छौँ अहिले अरू अरू कारण पनि भए होइन अहिले त हाम्रो पार्टी प्रतिशतमा हेर्नुहुन्छ भने हाम्रो पार्टीको घटेको प्रतिशत अरू पार्टीको भन्दा कमै छ बरु होइन अहिले त अरू अरू कारण पनि नि त नयाँ पार्टी नयाँ शक्तिहरू उदयमान भएका छन् होइन आएका छन् त्यो कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले भने सिट पाएको छैन एमआलएले पनि भनेको जति उसको आएको छैन हामीले पनि भनेको जति आएको हुने र सहमति हुने कुरा नै हुन्छ होला हो मतलब माओवादीले राष्ट्रपति र यही भन्ने छैन अब त्यो सब समग्र प्याकेजमा डिल हुनु पऱ्यो माओवादीले प्रधानमन्त्री पाउँदा स्वाभाविक ढङ्गले राष्ट्रपति माओवादी बाबा नपर्न सक्छ होइन त्यहाँ अब फेरि जबरस राष्ट्रपति पनि प्रधानमन्त्री पनि दाबी गर्ने कुरा आएन होइन त्यो दाबी गर्नु उपयुक्त पनि हुन्न भन्ने मलाई लाग्छ माओवादीको प्रधानमन्त्री हुँदा एउटा एउटा खालको प्याकेज हुन्छ नै त्यस्तो यसो गर्दा ठिक हुन्छ भन्ने भन्दा पनि अब अहिले पहिलो कार्यकाल पहिलो कार्यकाल हो, हो पहिलो कार्यकाल स्वाभाविक दाबी भयो त्यो स्वाभाविक दाबी माओवादीको भइसकेपछि त्यसपछि राष्ट्रपति र राष्ट्र बोलाउन लाउनु होइन राष्ट्र होइन होइन राष्ट्रपति र त्यसपछि सभामुखको विषयमा चाहिँ छलफल गर्न सकिन्छ तपाईँले यति कुरा आज भनिदिनु म अन्तिमतिर पनि छु यही सत्ता गठबन्धन अथवा जे अहिले गठबन्धन निर्वाचनमा गयो चाहे कङ्ग्रेसको प्रधानमन्त्री बनोस् चाहे माओवादी केन्द्रको बनोस् चाहे समाजवादी अथवा अरू कोही बन्नुहोस् यही गठबन्धनकै सरकार बन्छ यसमा दाया दायाँ बायाँ हुँदैन माओवादी हुँदैन किन भन्नुहुन्छ भने अब सबैले तपाईँले भन्नुभएको छ हिजो हिँड्दैन हिजो हिजो पनि के भएको थियो भन्नुहुन्छ भने हिजो पनि हाम्रो कारणले त्यो गडबड भएको होइन कि हिजो जुन एमालेसँगको हाम्रो जुन सम्बन्ध थियो हाम्रो कारणले भएको होइन अहिले पनि हाम्रा कारणले हुँदैन मैले यति यति भन्न सक्छु किनभने माओवादीले जोगाएर सबै चिज जोगिने माओवादी नभएर सबै चिज भत्किने स्थितिमा त छैन अहिले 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 उपस्थित छैन